बनाउनु न। ए अब छाडिदियो, पिडिएफलाई एडिट गर्न मिल्दैन त्यही भएर कि। ए हस् ल ठिकै छ, तिमी भनिहाल्यो, मैले बनाएरै राखिदिन्छु त्यसको। क्लास 9 युनिट टेस्ट भनेर मैले कहाँनिर राखेको छु, युटी। यहाँनिर 77 राख्न पर्यो होइन त? हो सर। राखेको छु कि मैले 77 यहाँनिर क्लास 9 है त। ल हेरौँ है। फर्स्टमा राइट डाउन द फन्डामेन्टल युनिट इन्भल्भ्स इन फोर्स भनेर सोधिरहेको छ। उल्लुहरूले लेखिरहेको छ त्यहाँनिर कोले हो, मास यस्तो लेखेको छ, मास लेन्थ अनि टाइम रे टाइम यस्तो लेखेका उल्लुहरू। यो त फिजिकल क्वान्टिटी हो, यो फिजिकल क्वान्टिटी हो। केजी मिटर अनि सेकेन्ड यो फिजिकल युनिट हो, फन्डामेन्टल युनिट हो। यो कुरा बुझ्यो नि? यो फन्डामेन्टल युनिट हो, त्यो माथिको यो चाहिँ फिजिकल क्वान्टिटी हो। तिमीलाई यहाँ फिजिकल क्वान्टिटी भनेको छ र कहीँ फन्डामेन्टल युनिट सोधिरहेको छ, फिजिकल क्वान्टिटी लेख्नु भएन है। फिजिकल युनिट लेख्नु, यहाँनिर फन्डामेन्टल युनिट सोधिरहेको हुनाले तिमीहरूले पनि फन्डामेन्टल युनिटै राख्नु पर्यो है। यहाँनिर मास लेन्थ टाइम यस्तो राख्नु भएन, एउटा मिस्टेक। अनि डिफाइन फन्डामेन्टल युनिट भनेर यो पनि मिस्टेक गर्नेहरू 7-8 क्लासमा के पढेर आएको, यो त एकदमै सानो 7 क्लासको कुरा हो। यस्तो क्वेसन नसुन्ने क्वेसन सोधिरहेको छ, त्यही पनि मिस्टेक छ। 2-3 जनाको मिस्टेक छ, 2 जनाको मिस्टेक छ। सर मैले यो केजी मिटर सेकेन्ड पनि लेन्थ मास टाइम पनि लेखेको छ। लेखेको छ, मार्क्स दिएको छु मैले। अब काट्न मिलेन, त्यो दुईटा लेख्ने होइन, किन फिजिकल युनिट र फिजिकल युनिट र फिजिकल क्वान्टिटी भन्ने कुरा त बुझ्यौ नि बल्ल। फिजिकल क्वान्टिटी भनेको मास, त्यसैपछि लेन्थ, यिनीहरू फिजिकल क्वान्टिटी हुन्, व्हिच क्यान बी मेजर है, व्हिच क्यान बी मेजर। फिजिकल क्वान्टिटी हो व्हिच क्यान बी मेजर इन युनिट। यो चाहिँ त्यसलाई के युनिटमा मेजर गर्न सकिन्छ, दिस वान इज फिजिकल युनिट है। डिफाइन डिफाइन मोमेन्टम भनेको छ नि। मोमेन्टममा सिधै केही लेख्ने होइन कि, द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी मात्रै लेख न। किन त्यो पुरै दायाँ बायाँ यताउता सब कुरा लेखिरहेको त? द प्रोडक्ट अफ ओन्ली मास एन्ड भेलोसिटी अफ अ मुभिङ बडी। द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ अ मुभिङ बडी लेखे त सक्यो। त्यहाँ दायाँ बायाँ के छ रे, यसको के छ त्यस्तो लेख्नु पर्दैन है। अनि डिफाइन 1 न्युटन अफ फोर्स भनेको छ। डिफाइन 1 न्युटन अफ फोर्स भनेको छ। 1 न्युटन अफ फोर्स भनेको चाहिँ के डिफाइन गर्ने हो भनेदेखि, कुनै पनि अब्जेक्ट 1 केजी भएको अब्जेक्ट, यो लेख्न त म्याक्सिममको मिलेकै छ है, यो चाहिँ मिस्टेक छैन। 1 केजी मास भएको अब्जेक्टको 1 केजी मास भएको अब्जेक्टमा सर्टेन फोर्स लगाउँदा त्यसको एक्सेलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने पछाडि that is known as 1 Newton of force. When a force is applied on a object of mass 1 kg produce an acceleration of 1 meter per second square. अनि 1 meter per second लेख्ने उल्लुहरू टपहरूले पनि त्यही 1 meter per second लेखेको छ। एक्सेलरेसन युनिट मिटर पर सेकेन्ड कहिलेदेखि भयो? कुन साइन्टिस्ट बन्यौ तिमीहरू? भेलोसिटीलाई के भन्ने हो अब है? युनिट एकदम ख्याल गर्नुपर्छ। 13 मिटर पर सेकेन्ड ठोकिदिरहेछ। अनि अर्कोमा जाम, यो 3 यो त सबैको धेरै। सर के एक्सेलरेसन कति रे? 1 मिटर पर सेकेन्ड हैन? एक्सेलरेसन मिटर पर सेकेन्ड हुन्छ। अनि भेलोसिटीलाई के भन्ने? हजुर, एक्सेलरेसनलाई मिटर पर सेकेन्डमा मेजर गर्यो भने अनि भेलोसिटीलाई केमा गर्ने? थाहा छैन। एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। के हो सर? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है एक्सेलरेसनको। ल नेक्स्टमा जाम है त। इट इज इजी, यसमा जाम। व्हेन वी सेक अ म्याङ्गो ट्री द म्याङ्गो फल डाउन व्हाइ। यो धेरैको मिल्या छ, सजिलो पनि छ, केही पनि छैन यसमा।
जब हामीले म्याङ्गोको ट्रीलाई हल्लाउँछौँ ट्री रेस्टमा हुन्छ रेस्टबाट हामीले त्यसमा फोर्स अप्लाई गर्ने बित्तिकै त्यो मोसनमा कन्भर्ट हुन्छ when we shake a mango tree then mango goes to motion but the mango tree goes to motion but mango is still in rest. It is due to the inertia of rest. है इनर्सिया अफ रेस्टको कारणले गर्दाखेरि के हुने रहेछ त्यो रेस्टमै भइराख्न खोज्छ त्यो कारणले गर्दाखेरि त्यहाँनिरबाट के हुने रहेछ त डिट्याच हुन्छ डिट्याच भइसके पछाडि म्याङ्गोज फल डाउन भनेर भन्नु पर्यो धेरै कुरा केही पनि छैन यसमा अनि जब हामी इट इज इजियर टु ड्र्याग अ स्टोन देन किक इट वाइ भन्छ सर एकचोटि फेरि भन्नु न when we shake a mango tree जब तिमीले रुखलाई यसरी हल्लाउँछौ हल्लाइसके पछाडि है when we shake a mango tree then this goes to motion but mango try to be in rest म्याङ्गो के हुने रहेछ रेस्टमै भइराख्न खोज्छ है म्याङ्गो रेस्टमै भइराख्न खोज्छ न्युटन्स फर्स्ट ल अफ मोसन हुँदैन हुन्छ है न्युटन ल फर्स्ट ल अफ मोसन पनि भन्न मिल्छ किनभने त्यहाँ त रेस्ट अफ मोसन दुईटैको कुरा गर्छ न्युटनले त टेन्सनै छैन बिग्रिने भन्ने कुरो हुन्न तर हामी स्टिल केबाट डिल गर्नु पर्यो इनर्सिया अफ रेस्टबाट डिल गर्नु पर्यो है त हामी इनर्सिया अफ रेस्टबाट डिल गर्नु पर्यो न त मिल्छ नमिल्ने होइन न्युटन फर्स्ट लमा त इनर्सिया अफ रेस्टको कुरा पनि हुन्छ मोसनको कुरा पनि हुन्छ तर डिल गर्ने बेलामा चाहिँ त्यसरी डिल नगर है त ल अनि अब नेक्स्टमा के छ इट इज इजियर टु ड्र्याग अ स्टोन देन टु किक इट भन्छ हामीले कुनै पनि एउटा स्टोनलाई ड्र्याग गरेर भनेको लतारेर लैजान चाहिँ सजिलो हुन्छ तर खुट्टाले झ्याममा किक हान्यो भने पछाडि हाम्रै खुट्टा भाँचिन्छ हाम्रै खुट्टा दुख्छ भन्नु खोजेको त्यही हो है किन मोर फोर्स अप्लाई गर्नुपर्ने हुन्छ के गर्ने बेलामा किक गर्ने बेलामा जब हामीले किक गर्छौँ टाइम इन्टरभल के हुन्छ लेस हुन्छ when we kick a stone then the time interval is less है then time interval is less time interval less हुने बित्तिकै के हुने रहेछ large force is applied on it है large force is applied on it but that it becomes just opposite that means less force is applied to drag a stone है less force is applied to drag a stone यो कुरा त मैले लेखाइरहेको छु त्यही भएर त्यस्तो लेख्न खोजिरहेको छैन है मैले बुझाउन मात्रै खोजिरहेको जब तिमीले ड्र्याग गर्छौ ड्र्याग गर्ने बेलामा त्यहाँनिर दुईटाको ग्याप हुन्छ जुन इन्टरभल भनौँ त्यो इन्टरभल हाई हुन्छ हाई इन्टरभल हुने बित्तिकै फोर्स लेस हुँदो रहेछ इन्भर्सली प्रोपोर्सनल हुन्छ एफ इक्वल टु एमएबाट बनाएको है यो कुरा त थाहा छ सबैलाई दुईजना कि तीनजनाले मात्र लेखाएको छ त्यसले दुईजनाले 15 लिएको छ अनि अर्को एकजनाले पनि यस्तै मिलाएर लेखेको छ त्यसले 14 लिएको छ ग्रेभिटेशनल फोर्स वाला मिल्दैन है सर अनि मिल्छ ग्राभिटेशनल फोर्स ग्राभिटीको कुरा ठोकिरहेको छ अनि अर्को यो म्याङ्गो ट्रीमा पनि यो म्याङ्गोमा पनि ग्राभिटीको कुरा गरेको छ ध्यानेर आएर एनर्जीका कुरा गरेको छ एनर्जी कहाँबाट आउँछ यसमा एनर्जी लेस हुन्छ र हाई हुन्छको कुरा गरिरहेको छ एनर्जीसम्म कहाँबाट मैले 2 नम्बर ग्रेभिटेशनल फोर्स लेख्यो के सर त्यो मिल्दैन 2 नम्बर ग्राभिटेशनल फोर्स लेखेर मिल्दैन प्लस एनर्जी लेखिरहेको छ कति त हजुर त्यो पनि भएन है ल यसको कुरा बुझिहाल्यो त्यसैगरी जब हामी नेक्स्ट वालामा नेक्स्ट भनेको s इक्वल टु ut प्लस हाफ at स्क्वायर यो प्रुभ गर्न दिइरहेको छ यो प्रुभ गर्न दिएकोमा 15 ल्याएको दुईजना छ सायद त्यो दुईजनाले एकदम राम्रो गरेको छ ड्राइङ गरेर लेटेस्ट कन्सिडर गरेर राखेको छ अरु म्याक्सिममले के गरेछ डाइरेक्ट प्रुभ मात्रै गरे डाइरेक्ट प्रुभ मात्रै भने हैन है तिमीलाई मैले 3 मार्क्स कोमा डाइरेक्ट प्रुभ गरेर पाउँदैन मार्क्स है 3 मार्क्सको क्वेशनमा डाइरेक्ट प्रुभ गर्ने हैन भन्न अस्ति पनि भनेau मैले एक्जामको अघिल्लो दिन पनि भनिराथे त्यसमा लेटेस्ट कन्सिडर गर्नुपर्छ यस भने के हो यु भने के हो टी भने के हो अनि ए भने के हो टी भने के हो अनि कुन कुन इक्वेशनहरुलाई युज गरेछ इक्वेशन फर्स्ट युज गरे हो कि है फर्स्ट इक्वेशन अफ मोसन हो कि त्यो इक्वेशन अफ मोसनलाई डिनोट गर्नु पर्यो लेट गर्नु पर्यो हैन अनि सब्स्टिट्युट गर्नु पर्यो अनि त्यसपछि बल्ल पो निकाल्ने हो अब निकाल्ने बेलामा एक दुई जनाको त हरिगति बिजोकै छ बिचारा पढ नजाने पछाडी सोध गर्न भन म गरिदिन्छु बरु तर त्यस्तो हरिबिजो गराउनु भएन है त ल नेक्स्टमा जाम है हामी
नेक्स्ट लास्ट वाला क्वेश्चन छ A bus of mass 1500 kg is moving with a velocity of 90 km per hour and 90 km per hour लाई कसले पनि डाइरेक्ट 25 लेखा चाहिँ 25 आयो चाहिँ कसरी मलाई त्यो चाहियो नि अनबारे 25 लेखिदिने न्युमेरिकल पनि भोग्ने त्यस्तो गर्नु भएन है आफ्नाबाट डाइरेक्ट लेख्ने होइन न्युमेरिकलमा त निकालेर देखाउनु पर्छ न्युमेरिकल पनि धेरै टाढाबाट सोधेकै छैन फर्स्ट न्युमेरिकलै सोधेको कुन त दुईटा न्युमेरिकलको पीडीएफ दिएको थियो त्यसमा पनि फर्स्ट न्युमेरिकल आएको छ ल यहाँ 25 हुन्छ भन्ने उले याद गरेर भ्याइसकेर चाहिँ 25 ठोकिदिरहेको थियो है ठीक छ अनि कतिले यहाँनिर रिटार्डिङ फोर्स भने चाहिँ माइनस लेखेको छैन माइनसले नलेखे पनि मार्क्स पाउँछ तर यहाँ तल लेख्ने बेलामा एक्सेलरेसनमा नेगेटिभ आउनुपर्छ रिटार्डेसन हो अनि त्यसपछि डिस्टेन्समा पोजिटिभ राखेको छ एकदम ठीक छ अनि त्यस पछाडि रह्यो टाइम टेकन टी यसमा पनि पोजिटिभ राखिदिएको छ है त्यो गरेको ठीक छ यहाँनिर नेगेटिभ लेख्न भुलेकोले पनि तल गएर करेक्सन गरेर ठीक गरेको छ त्यसलाई मैले राम्रै भने है त ल अब हामी अरु त्यो क्वेशन सकियो है त्यो क्वेशनमा यति नै हो न्युमेरिकल त मैले यो भन्दा अघिल्लो क्लासमा बुझाएकै थिए सर हाईएस्ट कति आछ हाईएस्ट 15/15 के गर्नु मार्क्स काट्ने ठाउँमै राखेन त्यसरी लेख्ने हो कम से कम 1-2 मार्क्स काट्नु हुन्छ सरले भनेर अलिकति ल्याङ्ग्वेज बिगार्नु अथवा केही बिगार्नु नि साइन्समा 15 मा 15 ल्याइदिने फेरि सर अनि लोएस्ट त एकजनाले कसले आज पठाइरहेको छ के हो त्यस्तो हरिगति आज पठाउने हो आज पठाएको मैले कसरी चेक गर्नु त्यहाँ मैले रेकर्ड पठाउनु पर्ने हुन्छ कुन टाइममा पठाएको सेन्ड गरेको थियो भनेर त्यस्तो भएन है अनि आज पठाएको पनि त्यो आके छैन आज पठाएकै चेक गरेन 3 मार्क्स भन्दा बढी आउँदैन के हो त्यस्तो अनलाइन चाहिँ आएको छैन तिमीलाई भनेर के फाइदा हामी 7 जना मात्र रहेछ अहिले त्यही त किन सर मैले तपाईलाई मेसेन्जरमा सिम्पल मेसिनको एउटा क्वेशन पठाएको थिएँ नि सिम्पल मेसिनको क्वेशन पठाएको थियो हैन हो ल फर्स्टमा म डाउनलोड गर्न सिकाइराछु हेर है कसको डाउनलोड भएन भन्दै थियो मेरो सर ल हेर है तिमी 9 क्लासमा डाउनलोड भएन भनिराख्यो हैन फर्स्टमा पेज म लिंक यो हो यो लिंकबाट यो पेज खुल्छ फर्स्टमा तिमीहरुमा पेज है यो पेज सबैजनाको खुल्यो होला यो पेज खुलिसकेपछि फर्स्टमा हेरेर पपअप विन्डोमा क्लिक गर यसको फाइल साइज ठुलो छ कहिलेकाहीँ तिम्रो मोबाइलको स्टोरेजले काम नगर्न सक्छ के है मोबाइलको स्टोरेजले काम नगर्न सक्छ फाइल ठुलो छ 18-19 MB को छ त्यो भएको कारणले गर्दा पनि डाउनलोड नभएको हुन सक्छ त्यो चेक गर अनि अर्को भनेको यसमा डाउनलोड अप्सनमा क्लिक गर डाउनलोडमा क्लिक गर्नेबित्तिकै नयाँ साइट खुल्छ नयाँ पेजमा खुल्छ अनि नयाँ पेजमा के खुल्ने रहेछ हेर्दै जाम है त नयाँ पेजमा मेरो यो डाउनलोड देखिहाल्यो देख्यो नि कम्प्युटर देखि यस्तो भयो है अब मैले डाउनलोड क्यान्सल नै गरे सर मैले त्यो तपाईलाई स्क्रिनशट पठाएको थिएँ नि हो त्यस्तै आयो के मेरोमा चाहिँ अनि त्यस्तो आयो त्यही त अब त्यसलाई के गरौँ त कसैको साथीहरुबाट डाउनलोड गर है अथवा केही गर यो यस्तो नआउनु पर्ने यो अथेन्टिकेसन त मैले यताबाट दिइसकेको छु सबैलाई अलले डाउनलोड गर्न मिल्छ किन तिम्रो मात्रै प्रब्लम आएको फेरि अरु कसैको आएको छैन फेरि 9 मा अरूले डाउनलोड गरिसकेको छ हैन भने पछाडी तिम्रो डिभाइसको प्रब्लम होला कम्प्युटर छ भने कम्प्युटर देखि गर नत्र अरु केहीबाट गर अथवा तिम्रो मोबाइलको स्टोरेज चेक गर एकचोटी अनि मलाई क्वेशन पठाएको कसले रे ये सर ऐसा देखि हो ए ईसाले हो ए ऐसा वाला हो ए हो सर ए आयो ए हो आइसा हो सर ठीक छ सर यो ईसा भयो ईसा भयो आइसा ईसा आइसा अल्फा होइन सबै हिस्ट्रीमा बस्ने त हो सर
यसो बस्ने हेर है त तल तल त्यो लेखा हेर 15 आउने खालको छ कि छैन केजी मिटर सेकेन्ड स्क्वायर लेखिरहेको छ फन्डामेन्टल युनिट के भनेको थिएँ मैले केजी मिटर र एउटा सेकेन्ड लेख्ने त्यहाँ दुईटा सेकेन्ड युज भयो भने दुईटा लेखिहाल्ने सर काट्ने ठाउँ आयो काट्ने ठाउँमा आयो गयो 15 मार्क्स ल यसलाई फुल साइज सर तपाईले के भन्नुभयो भर्खर भर्खर मैले त्यहाँ सेकेन्ड स्क्वायर किन लेख्या भने सर मैले त्यहाँ फर्मुला कसरी आइ देखाएको छु अनि तल लेखेको छु तल लेखेको छौ मैले तल सर त्यतिकै नअत्ताउनु न क्वेसन एउटै हो यो सर आइसा क्वेसन एउटै मात्रै हो हैन सर यो 25 नम्बर 25 को आएन तिमीलाई हैन हो सर फिगरमा हेर है त त्यसो भए यो त मैले गरेर जस्तो लाग्यो त यसको मैले गरेर जस्तो यस्तो लाग्यो अर्को चाहिँ हो सर सर छैन तपाईँले अर्कै पिडिएफ भएको यस्तै अर्को खालको हो सर यो त अर्को फाइलको हो तर यस्तै क्वेसन हो हेर है त फ्रम द गिभन फिगर क्याल्कुलेट लोड भिआर त्यसपछि लेन्थ अफ द इन्क्लाइन प्लेन एमए इफिसियन्सी सोधिरहेको छ यसले हैन अनि यसले 4 मिटर त्यता दिएको छ लोड दिएको छ इफोर्ट पनि दिएको छ है लोड त थाहा भइहाल्यो नि तिमीलाई लोड कति हो 1000 केजी लोड हो तर केजीमा लेख्न हुँदैन है फेरि न्युटनमा राख्नुपर्छ लोडलाई पनि 1000 टाइम्स अब 10 गरे नि गर 9.8 ले मल्टिप्लाई गरे नि गर क्वेसनले दिएको छैन के अरे जतिले गर्दा नि भयो है 9.8 ले गरे नि भयो उले गर्दा नि भयो है त यो लोड भयो अनि भिआर निकाल भन्छ भेलोसिटी रेशियो भनेको त लोड बाइ इफोर्ट हैन र निकाल्न सकिहाल्छ सर मेकानिकल एडभान्टेज भनेको लोड बाइ इफोर्ट एमए भनेको लोड बाइ इफोर्ट भिआर भनेको भिआर एकछिन पख भिआरलाई हामीलाई लोड डिस्टेन्स बाइ इफोर्ट डिस्टेन्स गर्नुपर्ने हुन्छ अनि त्यसै यो दिएको छ 30 डिग्री दिएको छ अब तिमीले त्रिकोणमिति पढेनछौ भन्ने कुरा मलाई थाहा भइहाल्यो हेर हैन त्रिकोणमिति तिमीहरूले पढेनछौ सर ट्रिग्नोमेट्री पढेको छ तर यो यस्तो चाहिँ पढ्या छैन के sin 30 डिग्री त्यस्तो यस्तो सुन म भनिदिन्छु है त त्रिकोणमितिमा यहाँनिर यदि यो दिएको छ भने पछाडि sin थीटा इक्वल टु के हुन्छ थीटा याद हुन्छ हो हुन्छ कि हुँदैन यसलाई परपेन्डिकुलर भन यसलाई बेस भन यो p भयो भन्ने बित्तिकै यो परपेन्डिकुलर भयो र यो p छ भने पछाडि यहाँ 30 डिग्रीको एंगल दिएको छ भने पछाडि sin थीटा इक्वल टु p डिवाइडेड बाइ h हुन्छ अनि यहाँदेखि ab क्याल्कुलेट हुन्छ तिम्रो ल म यति नै गरिदिहाल्छु है त जीवनमा बीसी दिएको छ बीसी इक्वल टु मलाई दिएको छ 4 मिटर अनि दिएको छ एंगल दिएको छ यसले है क्वेसनमा एंगल बीएसी अथवा थीटा इक्वल टु गरे नि भयो एंगल बीएसी इक्वल टु गर्दा नि भयो है त एंगलको चाहिँ कता थीटा इक्वल टु गरे है मैले थीटा इक्वल टु मलाई दिएको छ 30 डिग्री एंगल दिएको छ अनि त्यस पछाडि मलाई अब के चाहियो भन्देखि हेर है क्वेसनमा मलाई चाहियो एबी चाहिएको छ हो एबी चाहिरहेको छ मलाई चाहियो एबी एबी इक्वल टु 30 अब के भन्नु पर्यो बीसी भनेको परपेन्डिकुलर हो अनि एबी भनेको हाइपोटेनियस हो हाइपोटेनियस र परपेन्डिकुलर दिएको छ भने पछाडि sin थीटा लाउन मिल्छ वी नो sin 30 डिग्री लगाइदिउँ है त sin थीटा भने कति हुनु पर्यो p बाइ h हुनु पर्यो हैन त p बाइ h हुनु पर्यो p भनेको मैले डाइरेक्ट भ्यालु राखिदिन्छु है बीसी होला p भनेको बीसी भयो h भनेको एबी भयो है त एबी ल
अनि अब के गर्न सकिन्छ हेर त, यहाँदेखि एबी निस्किन्छ निस्किन्न? एबी इक्वल टु साइन 30 भनेको 1/2 हुन्छ। एबी इक्वल टु 1 डिभाइडेड बाई 2 हुन्छ, 2 टाइम्स बीसी हुन्छ। मैले यहाँ डाइरेक्ट गरिदिइराखेँ, यो त जाने होला तिमीले आफै क्यालकुलेट गर्न सकिहाल्छ भनेर है। 2 टाइम्स बीसी भनेको 4 इक्वल टु 8 मिटर। यो भने के हो? 8 मिटर भने के हो? यो खास एलडी होइन, एलडी होइन र भने त एलडी इडी भने फेरि यो होइन, यो एलडी होइन, यो एलडी भने त को होला त? इफोर्ट डिस्टेन्स हो। इफोर्ट डिस्टेन्स इक्वल टु 8 मिटर भयो। अनि अब भेलोसिटी रेसियो पनि निकाल्न सकिन्छ क्वेसनले सोधे अनुसार एकर्डिङ टु द क्वेसन। जे पनि निकाल्न गर्न सकिन्छ, सकिन्न त? हेर त, लोड थाहा छ तिमीलाई, लोड कति हो? 100 केजी दिएको रहेछ, 100 टाइम्स 10 गरेर 1000 न्युटन लोड भयो। भिआर भन्छ भेलोसिटी रेसियो भनेको लोड डिस्टेन्स बाई यो एलडी डिभाइडेड बाई इडी हो कि इडी डिभाइड बाई एलडी हो? फर्मुला थाहा छ नि, फर्मुला लगाइदेऊ। इडी पनि थाहा छ तिमीलाई, यो भनेको लोड डिस्टेन्स हो, यो भनेको इडी हो। एबी भनेको इफोर्ट डिस्टेन्स हो, हाम्रो 8 मिटर आयो, यो भनेको कति रहेछ? 4 मिटर दिएकै छ यसले। अनि लेन्थ अफ इन्क्लाइन प्लेन भन्छ, इन्क्लाइन प्लेनको लेन्थ, लेन्थ अफ इन्क्लाइन प्लेन भन्नाले इन्क्लाइन प्लेनको लेन्थ कुन हो? एबी नै होला, एबी नै भयो 8 मिटर। एमबे निकाल्न सकिहाल्छ, लोड बाई इफोर्ट। इफिसियन्सी भनेको निकाल्न सकिहाल्यो अब त है। इफिसियन्सी भनेको के हो? एमए बाई भिआर इन्टु 100%। एमए पनि थाहा छ तिमीसँग, भिआर पनि थाहा छ, डिभाइड बाई 100% गरिदेऊ, समस्याको विषय नै भएन। सकिन्छ गर्न अब? सकिन्छ सकिन्न? केही डाउट छ कसैलाई? ल हेर है त, भयो है। ल यो पनि हाम्रो लगभग मैले इन गरेको घोषणा गरिदिएँ। यसलाई पनि केही छ, इन गरिदिउँ। यसलाई पनि मैले इन गरेको घोषणा गरेँ। यो त झन् इन हुनै पर्यो। यो डाउनलोड यसै गरी डाउनलोड हुन्छ है, मैले भने नि डाउनलोड गरेर देखाइदिइसकेँ, डाउनलोड हुन्छ। अनि यहाँदेखि जाने बेलामा कहिले यदि सब्सक्राइब गरेर नि युट्युब च्यानललाई सब्सक्राइब गरिदेऊ। फेरि यो बढ्न थालिहाल्छ, मैले क्लोज गरेँ। ल अब हामी जान कति मिनट बाँकी छ? अझै बाँकी रहेछ। वर्क एनर्जी एन्ड पावरको डिस्कसन गरौँ है त। सर अनि भाइभामा तपाईँ सिम्पल मेसिन सोध्नुहुन्छ? भाइभामा पनि मैले जहाँदेखि क्वेसन सोधेको थिएँ त्यहीँदेखि। अब कहिले हुन्छ भाइभा, कहिले भन्नुभएको सरले? थाहा छैन। थाहा छैन भने मलाई पनि थाहा छैन, त्यही अनुसार सोधौँ ल। होइन क्या, मैले के पढ्ने हो, मेजरमेन्ट र फोर्स पढे पुग्छ भनेर सोधेको कि है। मेजरमेन्ट र फोर्सबाट मात्रै अलि पुग्दैन कि क्या भाइभामा? कतिजना हौ तिमीहरूको? सर पुग्छ। कहाँ पुग्छ? ल ठिकै छ, ल त्यति पढ। सर फोर्सबाट कति क्वेसन निकाल्न मिल्छ? उसलाई थाहा छ कति निकाल्न मिल्छ। मैले 2टा 30 मार्क्सको क्वेसन निकालिसकेँ फोर्सबाट। मेजरमेन्टमा त के सर क्वेसन? ल अब हामी वर्क एनर्जी एन्ड पावर स्टार्ट गरौँ है त। हेर है, वर्क भनेको सर हजुर 37 मा चाहिँ लाग्नु त? 37 ब्ल्याङ्क छ पेज, अघि भनिसकेँ। मैले बनाउने बेलामा ब्ल्याङ्क रहेछ, त्यहाँनिर भुलेछु, त्यहाँ केही राखेको छैन मैले। पेज ब्ल्याङ्क छ है, त्यो टेन्सन गर्नु पर्दैन। ल क्लियर छ है? अब ओक्टनमा जाऊँ होइन हामी?
हेर है, वर्क भनेको खासमा के हो भनेदेखि कुनै पनि अब्जेक्टलाई है कुनै पनि अब्जेक्टमा अथवा कुनै पनि बडीमा फोर्स लगाउँदा त्यो अब्जेक्टले अथवा त्यो बडीले सर्टेन डिस्टेन्स ट्राभल गर्यो अथवा त्यसको सर्टेन डिस्प्लेसमेन्ट भयो भने पछाडि द्याट इज कल्ड फोर्स, द्याट इज कल्ड वर्क है, द्याट इज कल्ड वर्क डन। अनि अब वर्क डनको कुरा गर्ने बेलामा वर्क डन बाई द फोर्स एक्टिङ अन अ बडी इज डिफाइन्ड एज the product of force and displacement of a body in the direction of the force। यो कुरा गजबको गर्यो हैन, कुरा के गजबको गर्यो भनेदेखि डिरेक्सन अफ द फोर्स भन्यो के, कुनै पनि अब्जेक्ट इनिशियल पोजिसन यसको यस्तो थियो, यसमा मैले फोर्स लगाएँ, फोर्स लगाउँदा सर्टेन डिस्टेन्स ट्राभल गर्यो, कतातिर गर्यो कुनै डिरेक्सनतिर गरेछ यसले, त्यसको फाइनल पोजिसन यस्तो छ भने पछाडि त्यति बेला यसको केही सर्टेन डिस्प्लेसमेन्ट भएको छ, फोर्स लगाउँदा डिस्प्लेसमेन्ट भएको छ भने त्यसलाई हामी वर्क डन भन्छौँ है त। वर्क डन अथवा वर्क मात्रै भने नि भयो हैन त। ल अब वर्कको डिफिनिसनतिर जाम, लेख्न सुरु गर है, लेख। मैले जति पढाउँछु पढाएको कुरा उसै दिन लेख्नुपर्छ। And when the force is applied on a body, then that cover certain displacement along the direction of force। Along the direction of force is said to be work done है। यसलाई हामी के भन्छौं, वर्क डन भन्छौं। वर्कको युनिट के हुन्छ, वर्कको युनिट जुल हुन्छ। स्क्रिन गल्ती भयो कि भन्ने हेर्नु लाग्छ मलाई। JOU ल अनि हेरौँ है, अब यसको बारेमा यहाँ अलिकति एउटा कुराको स्टडी गरौँ। वर्क डनलाई W भने मैले W इक्वल टु के हुने रहेछ भनेदेखि, मैले इक्वेसन बनाउँछु, W इक्वल टु त के हुने रहेछ भनेदेखि W इक्वल टु फोर्स लाइक या भनौँ है, अनि त्यस पछाडि डट फोर्स डट, अनि फेरि यसको डिस्प्लेसमेन्टलाई एस भन्छु है मैले। स्मल लेटर लेख्न चाहिँ मिल्दैन। एरो हेड पनि हुन्छ हजुर, त्यहाँ यसमा एरो हेड पनि चाहिन्छ हो, एरो चाहिन्छ, त्यही बनाउन लाग्छौँ कि मैले फेरि है। ल यो एरो भनेको भेक्टर क्वान्टिटी हो, तिमीहरूलाई थाहा नै छ है। एरो भनेको भेक्टर क्वान्टिटी हो, तिमीहरूलाई थाहै छ। अनि अर्को कुरा यसको रमाइलो कुरा के आयो भनेदेखि, किन फोर्सको सर्टेन डिस्टेन्स हुन्छ, फोर्सको सर्टेन डिरेक्सन हुन्छ है, फोर्सको डिरेक्सन हुन्छ, डिस्प्लेसमेन्टको पनि डिरेक्सन हुन्छ। दुईवटा डिरेक्सन भएको चिजलाई यहाँनिर मल्टिप्लाई साइन राख्न पाइँदैन है। मल्टिप्लाई साइन राख्यो भने क्रस प्रोडक्ट भन्ने हुन्छ। तर वर्क डन भनेको एउटा स्केलर क्वान्टिटी हो। स्केलर कसरी भयो भनेदेखि भेक्टर ए डट भेक्टर बी दुईटालाई मल्टिप्लाई गर्यो भने पछाडि डट प्रोडक्ट गर्यो भने पछाडि यो के हुन्छ, स्केलर प्रोडक्ट भन्छन् अथवा डट प्रोडक्ट भन्छन्। इट इज स्केलर क्वान्टिटी, इट इज स्केलर क्वान्टिटी है। वर्क डन भनेको के रहेछ त, स्केलर क्वान्टिटी रहेछ। LAR हजुर हजुर, ठिक छ, यो त केही फरक पर्दैन क्या। कम्प्युटर थाहा पाएन तिमी कति ट्यालेन्ट भएको। W इक्वल टु F डट S, इट इज स्केलर क्वान्टिटी। यो स्केलर क्वान्टिटी भयो है। स्केलर क्वान्टिटी भयो कसरी भनेदेखि दुईवटा डिरेक्सन भएका क्वान्टिटीहरू डट प्रोडक्ट भयो। भन्न खोजेको कुनै पनि सर्टेन कुनै एउटा बडीमा अथवा कुनै एउटा अब्जेक्टमा मैले फोर्स लगाएँ, फोर्स लगाउँदा त्यसले सर्टेन डिस्टेन्स ट्राभल गर्यो,
सर्टेन डिस्टेन्स ट्राभल गर्यो एलङ द डिरेक्सन अफ फोर्स, फोर्स लगाएको डिरेक्सनतिर, जुन डिरेक्सनबाट फोर्स लगाएको छ त्यही डिरेक्सनतिर ट्राभल गर्यो भने पछाडि द्याट इज कल्ड वर्क डन है, त्यसलाई हामी वर्क डन भनिम। अनि वर्क डनको फर्मुला के हुने रहेछ त, फोर्स इन्टु डिस्टेन्स हुने रहेछ। अब तिमीहरूको लेभलमा चाहिँ के गर्ने चलन छ, प्राय टिचरहरूले के गर्छन्, एफ डट एस यस्तै सिद्धो है, एफ डट एस सक्यो, एफ डट एस रहेछ अथवा एफ डट डी रहेछ, डी लेख्ने चलन छ, एफ डट डी है, एफ डट डी भने वर्क डन भयो, यही हो वर्क डन। न्युमेरिकल गर्नेलाई यही नै अप्लाई हुन्छ, तर मैले चाहिँ त्यस्तो गरिनँ। अब म अझै केही नयाँ कुरा गर्दैछु। डब्लु इक्वल टु, अब एफ डट प्रोडक्ट छन्, दुईवटा डट प्रोडक्ट छन् भने पछाडि एफ डट एस भनेको त के हो, डट प्रोडक्ट हटाउने बेलामा हामीले भेक्टर क्वान्टिटी, भेक्टर फेरि तिमीहरू अप्सन म्याथ पढेनौ कि क्या 8 क्लासमा पढाएको थियौ है। अनि डट दुईटा डट प्रोडक्ट हटाएर एफ एस कस थीटा लेखाए पनि बुझिया थियो। पढेकै थिएन जस्तै छ सर। दुईटा डट प्रोडक्ट हटाउने बेलामा के हुन्छ भनेदेखि एफ र एस छ नि, एफको एउटा डिरेक्सन हो अनि एसको एउटा डिरेक्सन हो, त्यो दुईटा डिरेक्सन अब मैले यहाँ ड्र गर्न अलि मिलेन है। नेक्स्ट क्लासमा चाहिँ ड्र गरेर देखाउँला, यदि बुझेन भने पछाडि यहाँ ड्र गरेको छैन होला बुकमा सायद, नत्र जस्तो एउटा भेक्टर यसरी एउटा भेक्टर छ अनि अर्को भेक्टर यसरी यताबाट अर्को यस्तो भेक्टर छ भने पछाडि दुईवटा यसरी दुईवटा भेक्टर आएको छ भने पछाडि है त्यो दुईटा भेक्टर बिचको एङ्गलहरू बनाउन मिल्छ कि है, त्यो दुईटा भेक्टर बिचको एङ्गल बनाउन मिल्छ। ड्र गरिहाल्छु म। सर्टेन ल कुनै एउटा भेक्टर यस्तो खालको छ अरे है, एउटा यस्तो भेक्टर छ अरे, यो भेक्टर छ भने पछाडि यो भेक्टरमा अनि अर्को पनि भेक्टर एउटा आयो, फेरि अर्को यसरी अर्को भेक्टर आयो यस्तो है त, यो दुईटा हो, यो दुईटा बिचको एङ्गल होला नि सर्टेन, यो दुईटा बिचको हेनेरको एङ्गल होला नि, हो यो एफ भयो, यो चाहिँ के भयो एस भयो है, यो हेनेरको एफ हो है, यो हेनेरकोलाई मैले एफ भने है त, यो एफ हो यो एस हो भने पछाडि यो दुईटा बिचको सर्टेन एङ्गल हुन्छ, त्यो एङ्गल थीटा हो। हेनेरको एङ्गल चाहिँ कति रहेछ, थीटा हो है, हेनेरको एङ्गल के रहेछ त थीटा हो। हेनेरको एङ्गल थीटा हो भने पछाडि अब के गर्छ भनेदेखि यहाँनिरबाट एउटा केही चिज ड्र गर्नु पर्यो नि त, फेरि अर्को ड्र गरौँ है त, किन टेन्सन गर्नु पर्यो ड्र गर्नलाई। अब यहाँनिरबाट जस्ट पर्पेन्डिकुलर ड्र गर है, यसमा पर्पेन्डिकुलर ड्र गऱ्यौँ हामीले हो, पर्पेन्डिकुलर ड्र गरिसके पछाडि अब यो थीटा हो नि, हो यो कुन भनेको छु मैले, यो भेक्टर कुन हो एफ हो, यो भेक्टर कुन भनेको छु एस भनेको छु, यहाँनिर लेख्न मिल्ने रहेछ नि एफ लेखिदिउँ, यो भेक्टर एफै मैले यहाँ साइन ल्याउन थालिनँ, अब यो साइन ल्याइदिउँ न, यहाँनिर रहेछ कपी पेस्ट गर्ने त हो, 2 मिनेट रहेछ हुँदैन कि क्या, यो भेक्टर एस हो है। अनि अब यो दुईवटा भेक्टर छ भने पछाडि हेर यहाँनिरको सेन्टरलाई यहाँनिरकोलाई ओ भनिदेऊ नभए केही फरक पर्दैन है, ओ भन्ने सेन्टर हो, यो ओबाट एफ भन्ने पोइन्टतिर गइरहेको ओ एफ भन्न, यहाँनिरको पोइन्टलाई एफ भन्दा नि हुन्छ, यहाँनिर एस भन्दा नि हुन्छ पोइन्टलाई, अनि ओ एफ भनेको भेक्टर एफ हो, ओ एस भनेको भेक्टर एस हो भने पछाडि अब के गर्नु पर्यो भनेदेखि मलाई कस थीटा ल्याउनु पर्ने छ हो। कस थीटा भनेको के हो, बी बाई एच हो कि होइन, कस थीटा भनेको बी डिभाइडेड बाई एच हो कि होइन,